आज छ हाम्रो पेज नम्बर इज 176 एक्सपोनेंशियल इक्वेशन गई लङ क्वेशन को फर्स्ट नंबर लङ क्वेशन में छौं हामी क्वेशन नंबर 1 को ए में दिएको छ prove that the value of x obtained by solving this equation also satisfies the another equation. Okay, यहाँ एउटा इक्वेसन दिएको छ 3 to the power x plus 1 plus 3 to the power x is equals to 108 र भनेको छ कि यसबाट obtain भएको x को भ्यालु अर्को पनि एउटा इक्वेसनले सेटिस्फाई गर्छ त्यो इक्वेसन एकछिनमा लेख्छु तर यसलाई सोल्भ गरेर x को भ्यालु निकाल्नु यसलाई सोल्भ गर्छौ भने यो 3 to the power x into 3 to the power 1 हुन जान्छ यो छ हाम्रो 3 to the power x is equals to 108 और यहाँ 3 to the power x 3 to the power x कॉमन लियो भने यहाँ बाँकी रहन्छ 3 र यसमा 1 equals to 108 और ये 3 to the power x 3 plus 1 गरे भने it is 4 equals to 108 और 3 to the power x 4 ले उता पठाइदियो भने it will be 36 4 दुना 27 अब 27 भनेको 3 to the power 3 हो हैन 3 to the power 3 तो बेस पठाइदियो भने x को भ्यालु हाम्रो 3 आउँछ अब भनेको छ कि यो इक्वेसनले सोल्भ गर्दाखेरि जुन भ्यालु आएको छ यो x को भ्यालु 3 यसले अर्को एउटा इक्वेसनलाई सेटिस्फाई गर्छ अर्को इक्वेसन छ हामीसँग अगेन फेरि we have another equation अर्को इक्वेसन दिएको छ 2 to the power x plus 3 plus 2 to the power x plus 1 this is equals to 80 यसमा हामी सब्स्टिट्युट गर्छौं सब्स्टिट्युट x equals to आएको भ्यालु x equals to 3 in the given equation we get यसमा x को ठाउँमा हामी 3 राख्छौं भने के पाउँछौ त 2 को पावरमा x को ठाउँमा 3 3 plus 3 हुन जान्छ फेरि 2 को पावरमा 3 plus 1 this is equals to 8 यो भयो 2 to the power 6 2 to the power 4 equals to 8 2 को पावर 6 भनेको कति त 64 र 2 को पावर 4 भनेको 16 र 64 र 16 जोड्यो भने 6 plus 4 10 0 6 plus 1 7 र क्यारी 1 80 नै आउँछ सो यो भनेको 2 आयो ओके अब लेख्छु लास्टमा हेन्स the value of x also satisfy this equation satisfies this क्वेसनमै भनेको थियो क्वेसनमा के भनेको थियो भने कि यो इक्वेसनले सोल्भ गर्दाखेरि जुन भ्यालु अब्टेन हुन्छ जुन 3 आएको छ यो x को भ्यालुले यो इक्वेसनले पनि सेटिस्फाई गर्छ भनेर प्रुभ गर भनेको भइसक्यो हाम्रो यदि यहाँ हाम्रो यो 64 र 16 जोड्दाखेरि यहाँ 80 नभएर कहीं 81 हुन्थ्यो भने यहाँ फल्स लेख्नु पर्थ्यो 2 को सट्टामा अनि फल्स जब लेखिदिन्छौ भने हेन्स द भ्यालु अफ x डजन्ट सेटिस्फाई द इक्वेसन जो हाम्रो सेटिस्फाई गर्दैन थियो तर यो सेटिस्फाई गरिहाल्यो ओके सो स्क्रिनशट हेलो दादा के भयो होइन सुरु गरिसकेछु तिम्रो एकछिन आयो अनि कहाँ छौ अहिले
म त्यो गरिदिन्छु के यो डिजेबल गरिदिन्छु अनि जो पनि आउँछ अटोमेटिक इन्टर गरिहाल्छ। मलाई लागेको तिम्रो पनि त्यो इन्टर गरिसक्यो होला, लाइन कटिहाल्यो होला। ल भइसक्यो ल, मिस कल दिइहाल्ने के त्यस्तो टेक्निकल प्रब्लम आयो भने। ओके सो फर्स्ट क्वेसन एउटा थियो इन्टर रिलेटेड। अब 1 को बी नंबर सेम छ, 1 को सी, 1 को डी, 1 को ई, 1 को एफ, 1 को ई सम्म इन जेनरल दिएको छ। ओके 1 को एफ नंबर एउटा गरौँ। 1 को एफ नंबर मैले हिजै गरेको थिएँ। त्यो भन्नाले हाम्रो नम्बर 5 को ए मा 5 को ए नंबर आजको 1 को एफ नंबर दुवै सेम। ओके सो हिजो जुन 5 नंबर गर्दाखेरि एक्स को भ्यालु सायद 3/2 आएको थियो मलाई अहिले पनि याद छ। सो त्यसको भ्यालुलाई अर्को इक्वेसनमा राख्यो भने सेटिस्फाई गर्छ। इट मिन्स यो क्वेसन सेम छ, इधर गरिहाल्छौँ। 1 को बरु जी नम्बर एउटा गरिदिरहेको छु। 1 को जी मा छ हामीसँग 5 to the power 3x minus 5 मतलब यो पनि उस्तै छन्, त्यही पनि एउटा हेर into a to the power x minus 2 and this is equals to 5 to the power x minus 2 into a to the power 1 minus x also satisfy the another equation। पहिले यसको भ्यालु अप्डेट गरौँ। यसको भ्यालु अप्डेट गर्नको लागि यो हिजोको 5 नम्बर जस्तै छ, 5 to the power 3x minus 5 यो 5 मल्टिप्लाईमा छ, यो साइडमा पठाइदिन्छु, डिभाइडमा आउँछ a को पावर 1 minus x, यो मल्टिप्लाईमा छ, यतातिर गयो भने डिभाइडमा a को पावर x minus, यो दुईटा 5 बाट एउटा 5 पावरमा हाम्रो 3x minus 5 छ, प्लस x चाहिँ माथि पठाउँछु भने माइनस x, माइनस 2 माथि गयो भने प्लस, a को पावरमा 1 minus x प्लस x माथि गयो भने माइनस x, माइनस 2 माथि गयो भने यो प्लस 2 भइहाल्छ। अब 5 to the power 3x बाट x घटायो भने 2x minus 5 र प्लस 2 माइनस 3, a को 1 plus 2 3 र यो माइनस 2x। पावरलाई फेरि ब्रेक गरेर सिकाएको थिएँ, 5 को पावर 2x बाई 5 को पावर 3 होइन इक्वल्स टू यो a को पावर 3 डिभाइडेड बाई a को पावर 2x, पावरले ब्रेक गर्यो। त्यसपछि क्रस मल्टिपल गर्ने, क्रस मल्टिपल गर्छु भने यो मल्टिप्लाई गर्दाखेरि 5a को पावरमा 2x भइहाल्छ, यो मल्टिप्लाई गर्दाखेरि 5a को पावरमा 3 आउँछ। सो यसपछि अब और दुवैको बेस सेम भयो, 2x इक्वल्स टू 3, 2x इक्वल्स टू 3, यसबाट हाम्रो x को भ्यालु 3/2 आयो। हिजोकै नै छ यो 5 नम्बर जस्तै छ है। 1 को ई मा 1 को एफ मा सेम दिएको छ र 1 को जी मा अलिकति यो 2 को ठाउँमा खाली 5 ले रिप्लेस गरिदिएको छ। यो यहाँ हिजो क्वेसनमा 2 थियो, यहाँ 5 छ आज। अब x को भ्यालु 3/2 आयो। अगेन अब फेरि भनेको छ वी हेभ अनदर इक्वेसन, त्यही ल्याङ्ग्वेज लेखिहाल। we have another equation, अर्को इक्वेसन दिएको छ हाम्रो 2 to the power x minus 3 into 2a to the power 1 minus x equals to 2 to the power 3x minus 5 मल्टिप्लाईमा छ into a to the power x minus 2। अब यसमा सब्स्टिट्युट गर्ने है, सब्स्टिट्युटिङ द भ्यालु अफ x है, यसमा x को भ्यालु सब्स्टिट्युट गरौँ जुन 3/2 छ। सो कति हुन्छ होला यो 2 को पावरमा हाम्रो x को ठाउँमा 3/2 माइनस 3 इन्टु 2 को पावरमा यहाँ केही छैन भने 1 है, यो a को पावरमा 1 माइनस फेरि x को ठाउँमा यही 3/2 इक्वल्स टु राइट साइडमा छ 2 to the power 3x, 3 इन्टु x को ठाउँमा हाम्रो 3/2
-5 इन्टु a को ठाउँमा x - 2 छ, x को ठाउँमा 3/2 र माइनस। यसलाई अलिकति जेनरलाइज गरौँ, कति आउँछ यो 2 को पावरमा कति आउँछ, यो 3 2 जा 6, 3 बाट 6 घटायो भने -3/2, -3/2, यो 2/2 बाट एउटा 2 राखेर पावरले एड गरिदियो यसको, र यो +1 a को पावरमा यहाँ यो 2 1 जा 2 बाट 3 घटायो भने -1/2 आउँछ। राइट साइडमा हाम्रो यो 2 को पावरमा यो 3 3 जा 9 छ, 9/2 यसमा मल्टिप्लाई गरिदियो भने 9 - 10 भइहाल्छ, -1/2 आउँछ। इन्टु a को पावरमा यो 2 2 जा 4, 3 बाट 4 घटायो भने -1/2 नै आउँछ। यसलाई एकचोटि अझ एलसिएम लियो भने 2 को पावरमा यो 2 1 जा 2 3 + 2 भनेको -1/2 इन्टु a को पावरमा -1/2। राइट साइडमा पनि 2 को पावरमा -1/2 इन्टु a को पावरमा -1, 2 नै भयो। अब हेन्स गरेर प्रिभियस क्वेसनकै ल्याङ्ग्वेज यहाँ पनि लेखेको छु। द भ्यालु अफ x also satisfy this equation। ओके, यसरी हाम्रो वर्ड प्रब्लममा यो गर्नु थियो। ओके, बुझिन्छ होला, यो त सेम छ, यहाँ 2 भनेर थियो हिजो क्वेसनमा सोल्भ गरेको, यसको भ्यालु 3/2 आयो। त्यसपछि 3/2 ले यहाँ जस्ट सब्स्टिट्युट गरिदिने, जहाँ जहाँ x भेट्छ त्यहाँ 3/2 राखिदिने र सोल्भ गर्दाखेरि लेफ्ट साइडमा जे छ हाम्रो राइट साइड पनि त्यतिकै आउनु पर्यो, यो 2 भइहाल्छ। स्टेटमेन्ट ट्रु भयो भने x को भ्यालु दुवैले सेटिस्फाई गरिदियो। ठिक छ, यो मोडलको मैले दुईटा क्वेसन गरिदिएँ, यसपछिको रिमेनिङ तिमीहरू गर्ने पालो। होमवर्क्सहरू आइरहेको छैन है, होमवर्क्स पठाउनु पर्छ, होमवर्क्स गरेन भने फेरि पढे केही फाइदै हुँदैन, प्र्याक्टिस गर्नै पर्छ। ओके, सो अब नेक्स्ट मोडल क्वेसन नम्बर 2 को ए मा हाम्रो 2a मा छ हियर गिभन a to the power x equals to b to the power y equals to c to the power z दियो है, एउटा गिभन यो भयो। एन्ड अर्को गिभन छ b स्क्वायर इक्वल्स टु a, यो गिभन भयो, हियर भनेको गिभन र प्रुभ गर्नुपर्ने, टु प्रुभ 1/x प्लस 1/z इक्वल्स टु 2/y प्रुभ गर्नु। सत्येन्द्र, यस्तो क्वेसन पढेछौ, आइडिया छ? हजुर सर, पढेछौ, आइडिया छ? सर हो पढेछौ? एलसीएम लिएर दिनु पर्यो होला है, ल ठिक छ, गरिदिइरहेको छु। लेट मानौ a to the power x equals to b to the power y equals to c to the power z, यो जुन फर्स्ट गिभन छ दिस इज इक्वल्स टु k लेट गरिदियो के। अब यसबाट मैले तीनटा भ्यालु निकाल्छु, तीनटा भ्यालु कसको त, पहिला यहाँबाट a to the power x equals to k गर्छु। यो a to the power x equals to k गरे भने a को भ्यालु कति आउँछ, a equals to k को पावर 1/x, b को भ्यालु निकाल्यो भने k को पावरमा 1/y र c को भ्यालु निकाल्यो भने k को पावर 1/z। ल अफ इन्डिसेसमा बताएको थिएँ, यदि a को पावरमा x इक्वल्स टु b टु द पावर y दिएको छ, यो पावरलाई अर्को साइडमा पठायो भने के हुन्छ, यो पावरले गएर डिभाइड गरिदिन्छ हैन। एउटा ल सिकाएको थिएँ च्याप्टर सुरु गर्नुभन्दा अगाडि। सो यसको बेसिसमा हाम्रो यहाँ के को पावरमा केही छैन भने 1, अब यो z लाई उता पठाउँछौ भने त्यो गएर डिभाइड गर्छ, त्यो k को पावरमा 1/z भइहाल्छ। कसको भ्यालु त, c को भ्यालु। त्यस्तै b को निकाल्छौ त y ले उता पठाइदेऊ, त 1/y, b को भ्यालु k को पावर 1/y, र a को भ्यालु निकाल्नु पर्यो, यसलाई छोपिदेऊ अनि x ले उता पठाऊ, a इक्वल्स टु k को पावर 1/x भइहाल्छ। त्यसै तीनटा भ्यालु निकाल्ने। त्यसपछि अलिकति अझ छ, अल्सो वी ह्याभ, हामीसँग अर्को दिएको छ b स्क्वायर इक्वल्स टु ac भनेर।
ओके अब यसमा हाम्रो b को भ्यालु यहाँबाट राख b को भ्यालु कति छ k को पावर 1/y को होल स्क्वायर फेरि a को भ्यालु k को पावर 1/x र c को भ्यालु k को पावर 1/z अब यसमा हाम्रो यो k को पावर यो 1/y लाई 2 ले मल्टिप्लाई गर्यो भने पावर अफ पावर मल्टिप्लाई हुन्छ यो 2 1 जा 2 2/y हुन जान्छ यसमा दुईटा k बाट एउटा k मल्टिप्लाईमा छ भने पावर एड गरिदिने 1/x प्लस 1/z अब हेर त बेस सेम छ दुईटा k बाट एउटा k लिन सकिन्छ सरी यो दुईटै यो बेस सेम छ भने पावरलाई इक्वल गर्न सक्छौँ हामी therefore we can write 2/y equals to 1/x plus 1/z भइहाल्छ एक्ज्याक्टली त्यही है if the bases are same power equal 2/y equals यही प्रुभ गर्नु छ राम्ररी हेर त 1/x plus 1/z equals to 2/y यस्तो हाम्रो ट्रिकी क्वेसन छ यो यसलाई ट्रिकी क्वेसन भनिन्छ यसको लागि यो ट्रिक याद गर्नै पर्छ ओके ट्रिक याद गरेन भने फेरि गाह्रो हुन्छ यसैको एउटा 3 नम्बर अलिकति म खाली हिन्ट्स मात्रै दिइदिरहेको छु कति गर्नु छ भनेर हिन्ट्स मात्रै 2a भयो 2 को c मा को c मा छ हाम्रो दिएकोमा हियर 2 to the power x equals to 3 to the power y equals to 6 to the power minus z दिएको छ र हाम्रो प्रुभ गर्नुपर्ने टु प्रुभ 1/x plus 1/y plus 1/z equals to 0 क्वेसन नम्बर 2 को a मा दुईटा गिभन दिएको थियो यसको साथसाथै एउटा अझ चाहिँ हाम्रो नि त d स्क्वायर इक्वल्स टु ac भनेर तर यसमा हाम्रो एउटा मात्रै गिभन छ है फर्स्टमा त त्यही गर्छौँ लेट 2 to the power x equals to 3 to the power y equals to 6 to the power minus z and this is equals to k लेट गरिदिनु यसबाट तीनटा भ्यालु आउँछ एउटा 2 को भ्यालु निकाल्यो भने k को पावर मा 1/x 3 को भ्यालु निकाल्यो भने k को पावर मा 1/y र 6 को भ्यालु निकाल्यो भने k को पावर मा -1/z भइहाल्छ अब भन त यसपछि के गर्ने अल्सो वी हैव जुन त्यहाँ हामी गरेका थियौं अल्सो अब वी हैव त छैन अब के गर्ने यहाँ पनि एउटा ट्रिक अपनाउनु पर्छ कसैको माइन्डमा आइरहेछ शेयर गर्न सक्छौ यस सर भन्न सकेन भने नो सर पनि भन्दिने है यस एभ्रीवन ट्रिक माइन्डमा आयो भने यस सर छैन भने नो सर एटलिस्ट एन्सरमा नो सर पनि चाहियो ल फास्ट अमन ज्ञानसु नीरज श्रुति सतेन्द्र हजुर सर यस सर आइडिया आयो आयो सर ल भन के आइडियामा के आयो ल छिटो अनि अरु जनाको श्रुतिको के माइन्डमा आयो श्रुति के गर्ने यसपछि सर एक्स को ठाउँमा राखेर हेर्नु न अरु खै त नीरज जिज्ञासु बोल न केही बोलिरहेको छैनौ जिज्ञासु अरु के गर्न सक्छौ भने यस सर के गर भने अल्सो 2 into 3 गरे भने कति हुन्छ 2 र 3 मल्टिप्लाई गरिदिन्छु भने 2 3 जा 6 हामी यहाँ 3 4 जा 12 पनि गर्न सक्छौ हैन 2 5 जा 10 पनि लेख्न सक्छौ तर किन मैले 2 into 3 equals to 6 नै लेखे
2 into 3 equals to 6 नै किनभने हामीसँग यहाँ 2 3 र 6 को भ्यालु दिएको छ त्यसलाई युज गर्नु छ त 2 को भ्यालु कति त k को पावरमा 1/x into 3 को भ्यालु k को पावर 1/y र 6 को भ्यालु छ हाम्रो k को पावरमा -1/z लेफ्ट साइडमा दुईटा k बाट एउटा k भइहाल्छ त बेसिस आर सेम पावर एडेड 1/x plus 1/y equals to k to the power -1/z अब यहाँ हाम्रो if the bases are same and they are in equal form power also equal so 1/x plus 1/y equals to -1/z therefore 1/x plus 1/y minus मा छ यो साइडमा आयो भने प्लस मा 1/z equals to यहाँ केही छैन भने 0 यो नै प्रुभ गर्नु थियो है सो यो एउटा यसमा ट्रिक भयो यो 2 into 3 equals to 6 हुन्छ भनेर प्रिभियस थिएन हाम्रो है प्रिभियसमा अलरेडी त्यहाँ अप्सन दिइहालेको थियो ए नम्बरमा बी स्क्वायर इक्वल्स टु एसी भनेर ओके सत्येन्द्र कस्तो छ क्वेसन हजुर सर राम्रो छ सर बुझिहाल्यो यति इजी थियो बुझ्न कामको दिमाग लाग्यो अगाडि बढौँ नेक्स्ट अब 3A मा अब यो सोल्भ नै गर्नलाई भनेको छ 3 to the power x plus 3 plus 1 by 3 to the power x minus 28 equals to 0 यहाँ हाम्रो यसलाई ब्रेक गर्यो भने कति हुन्छ 3 to the power x into 3 to the power 3 plus 1 by 3 to the power x minus 28 equals to 0 है क्वेसन नम्बर 3 देखि क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4 गर्दाखेरि यसमा एउटा ट्रिक यहाँ पनि अप्लाई गर्ने मेथड भन्नुहोस् है ओके यहाँ 3 to the power x आएको छ यहाँ पनि 3 to the power x छ यसलाई के लेट गरिदिनु लेट 3 to the power x equals to a देन त्यसो भए कति हुन्छ यहाँ a into यो 3 to the power 3 भनेको 27 plus 1 by a minus 28 equals to 0 अब यसमा एलसीएम लिन्छौ भने a ले यहाँ मल्टिप्लाई गर्छौ भने 27a र a ले मल्टिप्लाई गर्यो भने 27a स्क्वायर भइहाल्छ प्लस 1 यहाँ केही गरेन a ले यहाँ पनि मल्टिप्लाई गर्छ minus 28a and whole divided by a this is equals to 0 यो 27a स्क्वायर minus 28a लाई बीचमा राख प्लस 1 यो डिभाइडमा a छ यो साइडमा गयो भने मल्टिप्लाईमा a into 0 गर्यो भने 0 नै हुन्छ अब राम्ररी हेर यो फर्स्ट इन्टु लास्ट मेथड फ्याक्टराइजेसनमा गइहाल्छ 27a स्क्वायर माइनस 28a भनेको 27 प्लस 1 जोड्यो भने 28 र मल्टिप्लाई गर्यो भने 27 into 1 एन्ड प्लस 1 इक्वल्स टु 0 हुन जान्छ और 27a स्क्वायर माइनस 27a यो माइनस a प्लस 1 इक्वल्स टु 0 so take your common 27a as common यहाँ बाँकी रहन्छ a minus 1 या minus 1 common लियो भने a minus 1 this is equals to 0 so हामीसँग छ a minus 1 whole 27a minus 1 equals to 0 भइहाल्छ अब यहाँ फेरि हाम्रो a को भ्यालु जुन हामी लेट गरेका थियौँ त्यो यसमा फेरि सब्स्टिट्युट गर्दिन्छौँ यहाँ हामी अब रिटर्न गरिदिन्छौँ रिटर्निङ the value of a को भ्यालु फेरि रिटर्न गर्छौँ भने कति आउँछ होला a को भ्यालु हामी यहाँ राखेका छौँ a इक्वल्स टु 3 to the power x नै लेखेको a को जुन भ्यालु छ हाम्रो 3 to the power x यहाँ रिटर्न गरिदिने 3 to the power x minus 1 यो 27 into 3 to the power x and minus 1 equals to 0 अब आइदर और गरेर x को भ्यालु निकालौँ so either 3 to the power x minus 1 equals to 0 गर्यो भने 3 to the power x minus 1 हुँदा जान्छ भने plus 1
1 भनेको 3 to the power 0 हो र 3 3 सेम भयो भने therefore the value of x max 0 और अर्को लिन्छौँ यो एउटा आइदर र अर्को अर लिने आइदरमा यो भयो अरमा छ हाम्रो यो 27 into 3 to the power x minus 1 equals to 0 सो और फेरि गर्दै लेख -1 उतातिर गयो भने +1 यहाँ बाँकी छ हाम्रो 27 into 3 to the power x ओके सो अब कति त यो 27 लाई पनि उतै पठाइदिउँ 3 to the power x equals to 1/27 भइहाल्छ प्लसमा यो मल्टिप्लाईमा 27 छ उता गयो भने डिभाइडमा 1/27 अलिकति अझ छ और 3 to the power x equals to 1/27 भनेको 3 to the power -3 हो ओके सो इफ द बेसिस आर सेम द पावर इक्वल्स x को भ्यालु -3 आयो हेन्स हाम्रो x को दुईटा भ्यालु आयो x equals to 0 and 0 र -3 हाम्रो दुवै आन्सर हो ओके सो ठिक छ यसो हेर्दाखेरि टप लागिरहेको छ तर खासै टप छैन त्यो सिस्टम जुन छ त्यो सिस्टममा फलो गर्दै जाने बनिहाल्छ यो त्यति गाह्रो छैन त्यसैमा हाम्रो अब अलिकति अप्ठ्यारो तिमीहरूले पढ्न जानेमा अरू सब सेम छ एउटा लास्ट नम्बर गरिदिइरहेको छु 4 को एक्स नम्बर यो अलिकति डिफिकल्ट हुनसक्छ 4 को एक्समा हियर दिएको छ 5 to the power 2x plus 1 by 5 to the power x equals to 5 whole 1/5 त्यसमा हाम्रो यो 5 को पावर जुन 2x दिएको छ यसलाई 5 को पावर x को होल स्क्वायर गरिदियो अनि +1 डिवाइडेड बाइ 5 to the power x इक्वल्स टु यो 5 5 * 25 + 1 26/5 भइहाल्छ किन मैले यस्तो फर्ममा चेन्ज गरेँ भने ताकि तल पनि 5 को पावर x भयो माथि पनि 5 को पावर x भयो हामीले लेट गर्न सजिलो हुन्छ त्यसपछि लेट गरिदिने लेट दिस 5 to the power x equals to a देन फेरि त्यही आउँछ त्यसपछि यो a square plus 1 by a equals to 26/5 so यो भयो 5a square plus 5 equals to 26 क्रस मल्टिपल त्यसलाई यो साइडमा ल्यायो भने 5a square minus 26a plus 5 equals to 0 अब फर्स्ट इन्टु लास्ट मेथड मल्टिप्लाई गरेर 25 अनि जोडेर 26 so 25 plus 1 भइहाल्छ अब प्रिभियस क्वेसन जस्तै यसलाई पनि फलो गरिहाल्छ बनिहाल्छ ओके तो भए यो क्वेसन पनि हालिदिए एकछिन भिडियो अन गर त अलिक कन्फ्रेन्स गरिहालौँ पर भाइ एभ्रिवन भिडियो अन गर सुरुमै भिडियो अन राख अनि क्वालिटी कस्तो थियो हाम्रो बोर्डको क्वालिटी अहिलेको क्लास भन्दा यो क्वालिटी ठीक छ हेरिरहेछ कि सेम छ फर्स्ट डे या सर हेरिरहेछ राम्रो छ हेरिरहेछ सर या सर ठीक छ अनि तिमीहरूको टेलिभिजनबाट सायद 9 10 को 9 क्लासको भइरहेको छैन होला रेडियो सानवीबाट भइरहेछ अनि क्लास अब्जर्भ गर्यौ